साथीहरु नमस्कार, फेरि पनि स्वागत छ अविनाश भेट युट्युब च्यानलमा। आज हामी गाई भैँसीमा धेरै देखिने तर सुरुमा थाहा नपाइने रोग मास्टाइटिस अर्थात थन सुनिने रोग, जसलाई चाहिँ नेपालीमा थुनिलो भनिन्छ र मैथिलीमा थनेल भनिने गरिन्छ। र आजको यस भिडियोमा हामी सिक्नेछौँ कि सीएमटी टेस्ट भनेको के हो र यसका फाइदाहरू के छन् र कसरी गर्ने। भिडियोमा अघि बढ्नुभन्दा अगाडि हामी बुझ्नु जरुरी छ कि थुनिलो भनेको के हो। थुनिलो भनेको थनको भित्रीमा हुने संक्रमण हो र यो दुई प्रकारको हुन्छ, एउटा क्लिनिकल सब क्लिनिकल। क्लिनिकलमा संक्रमण हुँदा लक्षणहरू देखिन्छ, थुन तातो हुने, सुनिने र रातो जस्तो देखिन्छ र दुधमा पातलो जाला जस्तो आउने र दुध फाट्ने गर्छ। र एउटा हुन्छ सब क्लिनिकल, जुन चाहिँ हामी आँखाले हेरेर छुट्याउन सक्दैन र संक्रमण हुन्छ। र सीएमटी टेस्ट भनेको क्यालिफोर्निया मास्टाइटिस टेस्ट हो। यो सस्तो, सजिलो र छिटो टेस्ट हो, जसले दुधमा रहेका संक्रमण व्हाइट ब्लड सेल पत्ता लगाउँछ। र यसको फाइदाहरू भनेको घरमै गर्न सकिन्छ र औषधि दिनु अघि पत्ता लाग्छ र ठुलो नोक्सानबाट बचाउँछ। सीएमटी टेस्ट गर्न चाहिने सामान भनेको सीएमटी प्याडल हो र सीएमटी रिएजेन्ट। आजकल यो बजारमा सजिलै पाइन्छ र दूध चाहिन्छ र गाई भैँसीको दूध। सीएमटी टेस्ट गर्ने तरिका अब ध्यान दिएर सुन्नुहोस्। गाई भैँसीबाट प्रत्येक थनबाट 3-3 ml अलग अलग कपमा राख्नुहोस् र राखिसकेपछि र बराबर मात्रामा सीएमटी रिएजेन्ट हाल्नुहोस् र हालिसकेपछि 20 या 30 सेकेन्डसम्म त्यसलाई मिक्स गर्नुहोस् र मिक्स गरेपछि दुधलाई ध्यान दिएर हेर्नुहोस्। यदि कुनै चलाउँदा हामी दुधमा हेर्ने, यदि दुधमा पातलो दुध छ भने पोजिटिभ थन राम्रो छ भन्ने बुझिन्छ र यदि थोरै गाढा जस्तो दुध भएको छ भने हल्का संक्रमण छ भने बुझिन्छ र यदि धेरै जेल जस्तो धेरै गाढा भयो भने धेरै संक्रमण छ भने बुझ्नुपर्छ। यदि जति गाढा हुँदै गयो त्यति धेरै संक्रमण छ भने बुझ्नुपर्छ।